दर्शकबिन यतिखेर हामी पाशुपत क्षेत्रको यो पशुपतिनाथको मन्दिर परिसरमा छौँ र यतिखेर तपाईँलाई यो पशुपति क्षेत्रबाट आज हरितालिका तिज अर्थात् आज हिमालय पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनेर व्रत गरेको यो पावन दिन आज यो हरितालिका तिज अथवा नारायण हरिले आज भगवान शिवलाई यसरी प्राप्त हुन्छ भनेर माता पार्वतीलाई व्रतविधि बुझाएको यो पवित्र पावन दिन आज हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा आज बिहानदेखि हजारौँ हजार हिन्दू नारीहरूले मन्दिर दर्शन गरिसक्नु भएको छ। यहाँ मैले देखिरहेको छु विभिन्न व्यक्तिहरू जुन छ यहाँ पुरुष पनि हुनुहुन्छ। नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो? म यहाँ गौशाला। आज तिजको दिन होइन नारीहरूले दर्शन गरिदिन यहाँ आफै आउनु भएको छ, दर्शन भयो? भइसक्यो, म नित्य दर्शनार्थी हो, म 4 बजे यहाँ छिरिसकेको थिएँ। म सधैँ रेगुलर आउँछु, पछि दर्शन गरेपछि मात्रै मेरो अरू काम दिन सुरु हुन्छ, त्यो भएर म सधैँ आउने हो। आज जस्तो आज यहाँको उपस्थिति कतिको देख्नुभयो, के पाउनुभयो? एकदम आज एकदम राम्रो व्यवस्थित छ, मान्छेले धेरै बेर लाइनमा बस्नु परेको छैन, छिटो लाइन बढिरहेको छ। भनेपछि आज लाइन व्यवस्थित छ, राम्रो छ। कति बेर लाग्यो तपाईँलाई मन्दिर पुग्न? हामी धेरै अगाडि आएको, हामी सबै 4 बजेतिर आइसकेको, लाइनै थिएन मान्छेहरूको। निश्चय नै उहाँले भने जस्तै आज लाइनको पङ्क्तिबद्ध भने कम, एकदमै छिटो छिटो दर्शन गरेर दर्शनार्थीहरू फर्किरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। टाढा टाढा भक्तहरू आउनुभएको छ, महिला दिदीबहिनीहरू आफ्नो हरितालिका तिजमा आफ्नो पतिको दीर्घायु आएको कामना गर्नुभएको छ, सुस्वास्थ्यको कामना गर्नुभएको छ, र विवाहितले त्यसो गर्नुहुन्छ भने अविवाहितको हकमा भने धर्म संस्कृति र संस्कार अविवाहित नारीहरूले राम्रो बरु आफूलाई वर प्राप्त होस् भनेर कामना नार्थ गर्दै व्रत बस्नुहुन्छ। नमस्कार, कहाँदेखि आउनुभयो? म चाबिलबाट। चाबिलबाट कति बजे आउनु भएको थियो, के थियो? हामी 6 बजे आइपुगेको थियौँ। मलाई जस्तो आज लाइन एकदमै छिटो गएको छ मन्दिर दर्शन, कति बेर लाग्यो होला? धेरै टाइम लागेन, 5 मिनट जति हो भयो, किनकि लाइन नै थिएन हामी आउँदाखेरि। 5 मिनटमा दर्शन भयो दर्शक, यतिखेर बिहानको 6 बजिसकेको छ, 5 मिनटमा पशुपतिनाथको दर्शन भएको छ। कल्पनाभन्दा बाहिरको कुरा छ, 5 मिनटमा पशुपतिनाथको दर्शन भएको छ। यो ऐतिहासिक गर्नको लागि पशुपति क्षेत्र विकास कोष, विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय समिति लगायतका सङ्घ संस्थाहरूको पहल कदमीलाई निश्चय नै स्वागत मान्नुपर्छ। हामीले देखिरहेका छौँ टाढा टाढा भक्तहरूको आगमन भइरहेको छ। यहाँ हामीले यतिखेर मन्दिर दर्शन गर्न टाढाबाट आउनुभएको पनि दृश्य, कहाँदेखि आउनु होला? पुरानो मानेश्वरबाट कति बेर लाग्यो दर्शन गर्न? के हो आज त हार्डली 10 मिनट्स, बढीमा 10 मिनट दर्शन भयो। एकदम आज मनोकामना चाहिँ के राख्नुभयो होला, के छ मनोकामना? त अब बुढाको समृद्धि होइन, उन्नति प्रगति त्यही नै हो, ऐश्वर्य आरोग्यता होइन, शक्ति सबै माग्नु हो। हजुर हजुर। जस्तो आज हिन्दू नारीहरूले हरितालिका तिज मनाउनुहुन्छ, सभ्यताको प्रतीकको रूपमा पनि लिनुहुन्छ होइन, जसरी आज निराहार व्रत बस्ने चलन पनि छ, कहीँ कहीँ अब अरू व्रत पनि होला, तपाईँ के गर्नुभयो? मेरो पनि निराहारै हो, निराहार व्रत भन्नु होइन, तर अब सबैलाई फोर्सफुल्ली बस्नै पर्छ भन्ने छैन, आफ्नो स्वास्थ्य स्थिति हेरेर बस्नु होला भन्न चाहन्छु। उहाँले भने जस्तै निराहार व्रत बस्नेहरू पनि हुनुहुन्छ, निराहार व्रतमा पानी पनि नपिएर अथवा जल पनि नपिएर व्रत बस्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ, मैले देखिरहेको छु। कहाँदेखि आउनुभयो? हजुर, मूलपानीदेखि। मूलपानीबाट नित्य दर्शनार्थी। आज तिजमा मान्छेको भिडभाड छैन, कति बेर लाग्यो? पानी परेछ नि त, त्यही भएर होला। कति बेर लाग्यो? म त भयो 2 मिनटमा आइसकेँ, गएर 2 मिनटमा दर्शन भयो। निश्चय यहाँ आज हामीले देखिरहेका छौँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, फोटो पनि यहाँ खिच्दै हुनुहुन्छ, उहाँहरू सायद व्रत बसिराख्नु भएको छ, मनोआकाङ्क्षा मनोभावना आफ्नो पुरा होस् भनेर कामना गरिराख्नु भएको होला। हामी यतिखेर तपाईँलाई बागमती टेलिभिजनका माध्यमबाट जोडिरहेका छौँ, पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रबाट तपाईँलाई जोडिरहेका छौँ। नमस्कार। नमस्ते। कहाँदेखि आउनुभयो? हामी ललितपुर, कुमारी ललितपुरबाट। आज पशुनाथको दर्शन भइसक्यो? भइसक्यो। कति बेर लाग्यो, के भयो? धेरै बेर लागेन, हामी चाहिँ 3 बजेतिर 3:30 आइपुगेको हो, धेरै टाइम लाग्यो। आज जस्तो ऐतिहासिक भयो भन्नुहुन्छ होइन, 5 मिनटमा मन्दिर दर्शन गर्न पाइयो, 10 मिनटमा पाइयो भनेर एकदमै खुसी हुनुभएको छ दिदीबहिनीहरू, तपाईँलाई के लाग्यो? एकदम राम्रो लाग्यो। अब अघि आउँदाखेरि चाहिँ एकदम भिड हुने, गाह्रो हुने, अब 3-4 घन्टा भनौँ न लाइन बस्नु पर्थ्यो, अहिले चाहिँ त्यस्तो केही छैन, केही पनि छैन, एकदम सरल। निश्चय नै
तीन घंटा चार घंटा लाइन बसियो अथवा दिनभर लाइन बसियो भन्ने दिदीबहिनीहरुको लागि भने आज भने निश्चय नै 5 देखि 10 मिनेट भित्र दर्शन भएको छ। निश्चय पशुपति क्षेत्र विकास कोषका सदस्य जेनेरल मिलन कुमार थापालाई विशेष विशेष धन्यवाद दिनुपर्छ। उहाँकै पहल कदमीमा बिहान 3 बजे चारै ढोका खुलिसकेको छ। अहिले पानी सिमसिम परिरहेको छ तर भक्तजनको आगमन भने तीव्र गतिमा बढिरहेको दृश्य हामी तपाईलाई देखाइरहेका छौं। आज तीज अर्थात आज भने विशेष पर्वको रूपमा लिने गरिन्छ। यो विशेष पर्वको रूपमा लिने चलनलाई यहाँ सम्पूर्ण महानुभावहरूलाई यो क्रमलाई जोड्न पनि आग्रह गर्न चाहन्छौँ। दर्शक हामी यतिखेर अब भने यहाँलाई भजन कीर्तनतर्फ पनि देखाउन चाहिँ गइरहेका छौँ। नाचगान भइरहेको छ, दिदीबहिनीहरू नाचगानमा व्यस्त हुनुहुन्छ र धेरै टाढाबाट आउनुभएको छ, धेरै दृश्य छाता ओढिरहनु भएको छ। कहाँदेखि आउनुभयो? हामी धापासी। कति बेर भयो दर्शन गर्न आउनुभएको? ए धेरै त भएको छैन, त्यही आधी घन्टा जति भयो। आज दर्शन छिटो भयो? हजुर, आज जोस लाइन चाहिँ थिएन, एकैछिन त्यहाँ माथिबाट चाहिँ लाइन बस्नु पऱ्यो। जोस पहिलाभन्दा एकदमै धेरै म्यानेज भएको रहेछ सबै कुरा, हामी एकदमै खुसी हुनुहुन्छ। जस्तो आज स्वयंसेवकहरूको गतिविधिलाई कसरी निहाल्नुभयो? हामीले अब बिहान खासै त्यस्तो प्याक नभएको भएर धेरै त फिल गर्न पाएन। अब दिउँसोको चाहिँ अब थाहा सिचुएसन कस्तो हुन्छ, फेरि आउनुहुन्छ? अब हामी आउँदैन आज। लास्ट धन्यवाद। निश्चय नै आज मन्दिरको दर्शन भने एकदमै छिटो छिटो भइरहेको छ, नाचिरहनु भएको छ। कहाँदेखि आउनुभयो हजुर? लजाउनु भएको छ सायद। आज दिदीबहिनीहरूको यो महान पर्व हरितालिका तिजको अवसरमा भक्तजन हामीले नाचहरूलाई यहाँहरूको बिचमा आज राखिरहेका छौँ। दर्शक यो हरितालिका तिजको आजको यो पावन दिन आफ्नो विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजलाई भव्य र उत्साह रूपमा आज उहाँहरू एकदमै उत्साहपूर्ण ढङ्गले नाचगानमा व्यस्त हुनुहुन्छ। आमा मजाले नाचिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ, नाच्दै हुनुहुन्छ एकदमै मजाले नाचेर, यो दृश्य तपाईँको बिचमा हामीले पस्किरहेका छौँ। अगाडिका लागि म शान्तिजीलाई फेरि यो माइक्रोफोन हस्तान्तरण गरिरहेको छु। आज हिमालय पुत्रीले चाहिँ नि तपस्या गरेर शिवजी प्राप्त गरेको महान दिन रहेको, हिन्दू महिलाहरूको महान चाड हिन्दू पर्व हरितालिका तिज रहेको छ, हरितालिका तिज रहेको छ र आज हामी यसै प्रसङ्गमा महिला दिदीबहिनीहरूसँग कुरा गर्ने प्रसङ्गमा रहेका छौँ। हेलो दिदी, कहाँबाट? म यहीँ गौरीघाटबाट। ए दर्शन भयो हजुरको? ए अनि के मान्नु भयो आज भगवान्? नजिकै छ, 5 मिनट हो। धेरैजसो जस्तोको के भनाइ छ भने छिटो दर्शन भयो, एकदम चार ढोका खोलेको, एकदम राम्रो, भोलिन्टियरहरूले पनि एकदम राम्रो। ए हजुर, अनि भोले बाबासँग आयु निरोगी हुनु, पतिको आयु लाउनुहोस् है, यही होइन।
अर्को खुसी होइन खुसी त्योभन्दा खुसी के छ हजुर म नि नयाँ बस्तीबाट हो हजुर आज अनि एकदम सजिलोसित कस्तो महसुस गरिरहनु भएको छ भोले बाबाको यो एकदम रमाइलो आनन्द लागिरहेछ कहिले भन्दा यसपालि सहजीकरण भएको सजिलो एकदमै सजिलो हो हजुर त्यसको धेरै र हेलो गोठाटारबाट दर्शन भयो हजुर ए अनि आज अनि व्रत छ हजुरको के माग्नु भयो भगवान्सँग विस भन्न मिल्दैन नि त भन्नु मिल्दैन है ल ठिक छ गोपी होस् देश राम्रो माग्नुहोस् शान्ति माग्नु भयो धन्यवाद है त यहाँ एकजना दिदीहरू नाचिरहनु भएको छ यहाँ खबर गरौँ अनि दिदी कहाँबाट आउनुभयो हजुर कालाघारीबाट दर्शन भयो हजुरको आज त खुल्ला रूपले गरे आज धेरै जस्तो के भनिरहनु भएको छ भने भक्तजनहरूले चाहिँ छिटो दर्शन भयो अरे के कुरा साँचो हो पानी परे भएर हो कि जस्तो लाग्यो एकजना बहिनीले भर्खर भन्दै हुनुहुन्थ्यो 5 मिनट दर्शन भयो हाम्रो पनि त्यस्तै होला 15 मिनट भयो त्यही 5-10 मिनट त्यहाँभन्दा बढी लाग छैन अनि व्रत बस्नु भएको छ हजुर के माग्नु भयो भोले बाबा अहिले त के माग्नु भयो भन्नलाई परम्परागत बस्यो होइन सौभाग्य भयो होइन आफ्नो सन्तानको खुसी सुख शान्ति अनि हजुर कहाँबाट हजुर हजुर नमस्कार म चोरपाटीबाट यस्तो पानीमा पनि आफ्नो भगवान्को लागि भनेर भगवान्को लागि पनि अब भनौँ न आफ्नो सौभाग्यको लागि भगवान् भोलेनाथसँग प्रार्थना गर्दै भगवान्सँग सदा सर्वदा भगवान्कै सेवक भएर बाँच्न पाउँ भगवान्कै सेवक भएर सदा सर्वदा रहन पाउँ सधैँ सबै जुनी भनेर भगवान् शिवजीको मन्दिरमा आएँ रमाइलो नाच गान अवश्य नै हजुरको यति राम्रो विचारलाई भगवान्ले अवश्य पनि हजुरको सपना पुरा गरिदिनु हस् धन्यवाद आशा गर्दछु हजुरको खुल्ला भएको हुनाले व्यवस्था चाहिँ एकदम राम्रो भएको हुनाले धेरैको व्यवस्थापन पक्ष पनि राम्रो रहेछ अहिले चाहिँ एकदम राम्रो रहेछ एकदम खुसी छ हजुर मन्जोर पार्टीबाट जय शम्भु हजुर जय शम्भु अनि दर्शन भयो भयो पानी पनि खानुहुन्न हजुर खानु हुँदैन जति सकिन्छ अब के कसरी भगवान् भगवान्ले नखानु भन्नु भएको छैन आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो होइन अब भगवान्को कृपा के मिल्छ भरेसम्म म धर्मस्थलीबाट दर्शन भयो हजुरको भगवान्ले माग्ने होइन उहाँले दिने हो सबै कुरो भगवान्ले दिनुहुन्छ है माग्नु पर्दैन माग्नु पर्दैन ए उहाँले बुझ्नु धन्यवाद हजुरलाई दिदी कहाँदेखि हजुर हजुर हामी दक्षिण ढोकोदेखि दर्शन भयो भइसक्यो अनि यस्तो पानीमा जुझ्दै भगवान्को दर्शन गर्न आउनु भएको छ अनि के छ ठिकै छ नानुहरू कहाँदेखि हजुर म यहाँ बौद्ध दक्षिण ढोकाबाट दर्शन गर्नुभयो हजुर हजुर गरिसकेन ए हजुर हजुर अनि के अनि भगवान् भोले बाबालाई आज सजिलैसँग दर्शन गर्न पाइयो पाइयो म्याम त्यो यहाँको व्यवस्थापन पक्ष चाहिँ अहिले एकदम राम्रो भएर राम्रो भएर छ हजुर विकास कसलाई हजुरले धन्यवाद हजुर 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 धन्यवाद धन्यवाद यहाँ हामी देख्न सक्छौँ दिदीबहिनीहरू एकट्ठा भएर चाहिँ नि यहाँ बसिरहनु भएको छ दर्शन भयो हजुरहरूको नमस्कार भएकै छैन अब ए हो लाइन बस्नु भएको छैन नजर फुटाउनु बाँकी छ ए अनि व्रत बस्नु भएको होला ए अनि यहाँ सानी नानीलाई देखिरहेको छु नानी व्रत भयो त सानी नानी पनि अनि के माग्नु भएको आज भोलि बाबालाई के माग्ने विचारमा हुनुहुन्छ हजुर है पढाइको लागि खुसी लाग्यो होइन अनि यहाँ एकजनालाई देखिरहेको छु बहिनी अनि हजुरको व्रत हो आज हजुर अनि भोलि बाबालाई के माग्ने विचार भन्नुहुन्छ आज खै के माग्ने हो है उहाँले जे दिए पनि स्वीकार गर्ने होला नि अनि हजुर हजुर त्यही त्यस्तै भन्नु माग्नु धन्यवाद हजुरलाई ए एकदम हजुर हामी गोकर्णबाट गोकर्णबाट गोकर्ण हनुमान चोक त होइन नि हनुमान चोकै हो ल हजुर ल हनुमान चोकबाट आउनु भएको रहेछ अनि त्यसको दर्शन गर्ने सिलसिलामा हुनुहुन्छ हजुर लाइनमा बस्ने तर्खामा हुनुहुन्छ पानीले डिस्टर्ब गर्यो बनायो तै पनि आज भिडभाड त्यति छैन र छैन ए हजुर आज हामी पशुपतिको तिजको दिनको अवसर पारेर हामी यहाँ लाइभ प्रोग्राम गरिरहेछौँ कहाँदेखि आउनुभयो हजुर हामी त यहीँ गौरीघाटदेखि गौरीघाटबाट आउनुभयो अनि दर्शन भयो भइसक्यो अनि आज भोले बाबासँग के प्रार्थना गर्नुभयो आफ्नो लागि आफ्नो सन्तानको लागि अनि यो राष्ट्रको लागि के भयो राम्रो होस् सबैलाई शुभ होस् ए हजुर ल धन्यवाद है एक्सक्युज मी बहिनी कहाँ
उता मनमैजीबाट हजुरको नाम भनिदिनुहोस् मेरो सृजु खड्का मनमैजीबाट हुनुहुन्छ दर्शन भयो हजुरको दर्शन भयो तर पहिलेको सोचे जस्तो भएन भित्र चाहिँ इन्द्र बहिनी रहेछ बाई बाई बाहिर जे होस् हामीले लगेको फुल प्रसाद चाहिँ नि सम्बन्धित भगवान्सम्म पुगेन बाहिर खान लगायो ठिक छ यो यो गुनासो पनि हजुरको लागि हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र अबको त सहजीकरणको लागि उहाँहरूले ल्याएको फुल प्रसाद चाहिँ भोले बाबाको समीप जाओस् भन्ने हामी कामना गर्दछौँ है त हस् धन्यवाद धन्यवाद आज हामी तिजको सिलसिलामा पशुपतिनाथ भोलेनाथको प्राङ्गणमा आइपुगेका छौँ यसै क्रममा हामी एकजना दिदीलाई देखिरहेको छौँ हेलो दिदी नमस्कार हामी लोकन्थालीदेखि अनि हजुरको परिचय मेरो नाम आशा खरेल हो हामी लोकन्थालीबाट आएको अनि दर्शन भयो हजुरको एकदम सजिलो राम्रो अनि हामी गएको साल भन्दा आज यसपालि गएको साल भन्दा एकदम झन सजिलो पोहोर पनि सजिलो भएको थियो एकदम सजिलो ए हजुर अनि छिट्टो लाग्नुभयो भोले बाबासँग सबैको रक्षा होस् यसलाई राम्रो होस् हजुर सबैको कल्याण साह्रै र सबैको कल्याण होस् आनन्दमा हुनुहुन्छ धेरै खुसी नमस्कार सम्पूर्णमा नमस्कार नमस्कार हजुर अनि हजुर पनि हजुरलाई धन्यवाद अनि आज सबैजना हामी दिदीबहिनी व्रत बस्छौँ होइन व्रतै बसिरहनु भएको होला कतिले त आजको दिनमा पानी समेत नखाइकन व्रत बस्नुहुन्छ जस्तो हिमालय पुत्री पार्वतीले चाहिँ आफूले राम्रो पति पाऊँ भनेर चाहिँ नि उहाँले चाहिँ नि आज तपस्या गरेर शिवजी प्राप्त गर्नुभएको दिन सायद त्यही भएर पनि यो बरसातले चाहिँ हामीलाई यति स्वागत गरिरहेको जस्तो महसुस भइरहेको छ अनि यो देशको लागि हजुरहरू के भन्न चाहनुहुन्छ एकदम शान्ति होस् सबैको राम्रो होस् युवाहरू बाहिर नजान नपरोस् होइन अनि त्यो जुन बालेन शाह जस्तो अर्को पनि जन्मियोस् होइन देशलाई अझ राम्रो बनोस् बालेन शाहलाई चाहिँ अहिले विपक्षले चाहिँ अलिकति पेलेको अवस्था छ खुट्टा तान्ने मान्छे त जहाँ पनि भइहाल्छ हो नि दाग पनि चन्द्रमामै हुन्छ नि होइन हो गर्ने मान्छेलाई केही नाम दिन्छ बढी होइन ल ठिकै छ हजुरहरूको नाम महान विचारको लागि धन्यवाद र फेरि पनि तिजको शुभकामना है त कहाँदेखि होला हजुर म चाहिँ बाजुरादेखि हो बाजुरादेखि हो बाजुरादेखि आउनु भयो हजुर अनि भगवान् भोलेनाथसँग के कामना गर्नुभयो अनि राष्ट्रलाई के भन्नुहुन्छ राष्ट्रलाई यस्तै गरी तिज गर्न पाऊँ जिन्दगीभरि यस्तै रहोस् भन्न चाहन्छु कति महान विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ है म यहाँ देखिरहेको छु एकजना दिदी यस्तो पानीमा भिजी भिजिकन पनि है गोकर्णबाट गोकर्णबाट हजुर अनि दर्शन गर्नुभयो हजुर दर्शन गरे अनि जहिले आउनुहुन्छ पर्सी नै आउनुहुन्छ अनि बिहानै दर्शन गर्नुभएछ व्रत बस्नु भएको छ होला हजुर पानी पनि नखाइकन व्रत बस्ने चलन छ होइन अनि दिदी हजुर कहाँ दिदी म पनि गोकर्णदेखि नै हो गोकर्णदेखि हुनुहुन्छ अनि दर्शन भयो हजुरको अनि अहिलेको भन्दा अहिले के फरक पाउनुभयो पशुपतिनाथको दर्शनमा सहजीकरण धेरै सजिलो यहाँको व्यवस्थापन यहाँको सुरक्षाकर्मीहरू अहिलेको विश्व हिन्दू युवा सङ्घदेखि लिएर सबै टिमहरू एकदम एकदम राम्रो गर्नुभएको पोहोर आधा घन्टा बस्नु परेको थियो यसपालि 15 मिनट मात्रै बस्नु पर्थ्यो ए पोहोर आधा घन्टा बस्नु भएको थियो उहाँ भने अहिले यसपालि 15 मिनटमै दर्शन भएको छ यति सहजीकरण यसपालि भनेदेखि सहजीकरण भएको छ पक्कै पनि व्यवस्थापन पक्ष धेरै राम्रो भएको छ हजुर कहाँदेखि हामी चाङनारायण भक्तपुरदेखि ए अनि दर्शन भयो भइसक्यो ए अनि कति मिनटमा दर्शन गर्नुभयो 10 मिनट 15 मिनट दर्शन भयो अनि के माग्नु भयो भोले बाबासँग हामीलाई सस्तो स्वास्थ्य होस् राम्रो होस् होइन सबै परिवारको दीर्घायु सन्तानको सुखको कामना होस् भनेर हस् धन्यवाद हजुरले के माग्नु भयो त व्रत हो पक्कै पनि दर्शन भयो हजुरको धन्यवाद हामी हरितालिका तिजको महान पर्वमा आज छौँ यहाँ दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ अन्त कहाँबाट आउनुभयो हजुर हामी मुलपानीबाट आएको मुलपानीबाट दर्शन गर्नुभयो हजुरले कति बेरमा दर्शन भयो हजुर हामीले छिटै दर्शन पायौँ छिटै दर्शन पाउनु भयो अनि पहिलेको भन्दा अहिले के फरक पाउनुभयो हजुर व्यवस्थापन पक्ष एकदमै राम्रो छ होइन ल धन्यवाद हो कहाँदेखि होला हजुरहरू दर्शकबिन हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको
यतिखेरको यो अवस्था यहाँलाई जानकारी गराइरहेका छौँ। यो जतिखेर हामीले यतिखेर पशुपतिनाथको यो परिसरबाट प्रत्यक्ष प्रसारणका माध्यमबाट तपाईँहरूलाई पस्किरहेको छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर। दर्शन भयो? कति बेर भयो? अब यस्तै आधा घन्टा जति भयो। कति बेर लाग्दो रहेछ आज मन्दिर दर्शन गर्न? त्यस्तो धेरै भिड त छैन आज। हजुर, राम्रोसँग दर्शन भयो। हस्, धन्यवाद। त्यसैले मैले छाता भेटाएको छु, छाताको मुनतिर आएको छु, होइन? कति बेर लाग्यो, कति दर्शन गर्न कति बेर लाग्यो होला? छिटै छ, एकदम छिटो छिटो पालो आएको छ। आज हामी 3 बजे आइपुगेको, 4 बजे एकदम छिटो, एकदम राम्रो छ आज। राम्रो भयो, खुसी लागेको छ।